त्यस कारणले मैले अब अलिकति बुझाइ पनि गलत हुनसक्छ. यो घोलाई चाहिँ मैले भाग्य भनेर मैले यसरी एउटा नामकरण गरेको छु यो फिल्मलाई. तर यसको चाहिँ कथावस्तु हेर्नुभयो भने अब केही देख्न प्रस्तिने छ. एउटा कमी कमजोरी केही थियो हामी आइजको तर्फबाट, त्यसमा क्षमा चाहन्छौँ. र यो केही टेलरहरू हामीले देखाउनु पर्ने कुरा थियो. हामीले अलिकति यो प्राविधिक हालबारी अलिकति थोरै थिए. हामी अब यो टिचर चाहिँ हामीले अब देखाइसकेको छौँ युट्युबमा. त्यो टिचर देखेपछि टिचर के देखाउनु देखाउनु भनेर हामीले चाहिँ त्यसलाई चाहिँ हामीले यहाँ नदेखाएको मात्रै हो. वास्तवमा भने अलिकति हाम्रो कामलाई पनि अलिकति यो स्लो भइरहेको कारणले यहाँ हाम्रो नायकजी हुनुहुन्छ अलिकति बाहिर जानुपर्ने कारणले पनि हामीले अलिकति चाँडो गरेको अलिकति थोरै हतारमा भएको हो. त्यो तपाईँहरूको सल्लाह सुझावलाई मध्यनजर राख्दै हामीले केही कामहरू पनि हामीले सुधार्नेछौँ र हामीलाई आशा छ यहाँहरूले हामीलाई यसरी साथ दिनुभयो. र हाम्रो यो यसरी म उभिएर यहाँ कुरा गर्न सक्ने मान्छे त होइन. म केही सिक्दै गर्दै केही गर्दै क्रममा गर्ने क्रममा म यहाँ अहिले अगाडि यसरी यो फेरि तामाङ चलचित्रको फिल्ममा म यसरी उभिएको छु. तपाईँहरूको सल्लाह सुझावले तपाईँहरूको मायाले अझै मलाई सुझाव दिनुभयो भने अगाडि काम अझै राम्रो गर्नेछु भन्ने मेरो आशा छ. र आजको यो पहिलो चरणको कार्यक्रम यही अन्त्य भएको घोषणा गर्न चाहन्छु.